Hey guys, आज अलि दिन नबेला भयो कि यो खास डिमान्ड दुबईको लागि आएको थियो हैन अनि मेरो स्केड्युल बिडी बिजी भएको छ अहिले ड्युटी जोन भइसके छु म पहिला छुट्टीमा थिए अहिले ड्युटी जोन भइसकेको छु त्यो भएर अपलोड चाहिँ अवेला हुँदैछ जो पनि दुबई आउने इच्छुक हुनुहुन्छ उनीहरूले अहिले अप्लाई गर्न सक्नुहुन्छ अहिलेको डिमान्ड चाहिँ सेक्युरिटीको लागि अनि क्लिनरको लागि आएको छ जो कि तपाईँको काठमाडौँमा स्थित सामाकोसीमा रहेको एडभान्स म्यानेजमेन्ट ग्रुप प्राइभेट लिमिटेड भन्ने मेन पावरमा आएको छ अनि जुन कम्पनीले यो डिमान्ड पठाएको त्यो कम्पनी हो सर्भ्यू लिमिटेड कम्पनी हो जो दुबईमा स्थित छ सो तपाईँहरूले यो ख्याल गर्नुहोस् होइन कि सेक्युरिटीमा पनि दुई किसिमको हुन्छ एउटा दुबई सेक्युरिटी एउटा अबुधाबी सेक्युरिटी हुन्छ जो दुबई सेक्युरिटी हुन्छ उहाँहरूको तलब चाहिँ हल्का कम्ती हुन्छ अनि अबुधाबी सेक्युरिटीहरूमा पिएसबिडी त्यसको अबुधाबी सेक्युरिटीको अन्डरमा आउँछ अनि उसको तलब चाहिँ हाईमा जान्छ जबकि अहिले म जहाँ काम गर्दैछु म पनि स्टोरमा तपाईँले मैले हल्का सा 5-10 मिनटको केही डेमो देखाएको थिएँ होइन मेरो स्टोर हो म काम गर्ने चाहिँ हो म सेल्समा हो खास काम गर्ने चाहिँ सेल्सको अहिले खासै कुनै डिमान्ड त गएको छैन सो कन्टिन्यू गरौँ हाम्रो टपिक चाहिँ सेक्युरिटीमा यिनीहरूको पनि अहिले चाहिँ तलब पहिला स्टार्टिङमा 3,300 दिरम जति दिन्थे अहिले चाहिँ फेरि त्यो घटाएर लास्टमा 3,250 दिन लागेका थिए 3,200 दिँदै थिएँ अनि अहिले यो बेलामा उनीहरूलाई मैले हिजो नै कुरा गरेको थिएँ कुरा गर्ने बेलामा सेक्युरिटीको के कसो छ भन्ने बेलामा सेक्युरिटीलाई अहिले 2,800 पे गरेको छ आबुधाबीमा पिएसबिडीमा पनि अनि छुट्टी छैन 12 घन्टा ड्युटी हो छुट्टी गऱ्यो भने उनीहरूको तलब काटिन्छ सो यो कोभिडको गर्नाले खास यस्तो प्रब्लम भएको छ अनि मान्छेहरूलाई गाह्रो बनाएको छ अनि क्लिनरको जहाँसम्म कुरा गरिन्छ त्यो क्लिनर पनि हाम्रो स्टोरमा पनि क्लिनर छ उहाँसँग पनि मैले यो कुरा गरेको थिएँ के हो डिटेलिङ कस्तो हो कम्पनी कस्तो हुन्छ भनेर भन्ने बेलामा कुरा चाहिँ त्यही थियो उनीहरूको पनि तलब चाहिँ कहिले क्लिनरमा बढ्दैन सेक्युरिटीमा पनि तलब चाहिँ बढ्दैन है यदि तपाईँहरूको पोजिसन चेन्ज भयो भने कहीँ मात्रै तपाईँको तलब चेन्ज हुने कुरा हुन्छ पोजिसन चेन्ज छैन भने कहीँ तपाईँहरूको तलब चाहिँ बढ्दैन सो क्लिनरको जो सेलरी हो अब तपाईँको मेन पावर अनुसार क्लिनरको सेलरी यिनीहरूले यहाँ मेन्सन गरेका छन् 800 अनि मैले हिजो सोचेको थिएँ कि क्लिनरलाई तलब के कस्तो हुन्छ फेसिलिटी के हुन्छ भन्ने बेलामा त्यसले त्यही भन्थ्यो कि 1,000 दिरम हुन्छ तर 1,000 दिरम भएका फेरि खानापिना आफ्नो हुन्छ अनि 800 दिरम भएका कम्पनीको खानापिना दिएका हुन्छ त्यो खानापिना हुन्छ तपाईँको ड्युटीको यसमा लेखेको छ 8 घन्टा तर ड्युटी चाहिँ लगभग 10-12 घन्टा हुन्छ डिपेन्ड अन तपाईँहरू कुन लोकेसनमा काम गर्दै हुनुहुन्छ यदि तपाईँहरू फर इक्जाम्पल स्टोरमा अथवा कहीँ अफिसमा काम गर्नुहुन्छ भनेको तपाईँहरूको डिफ्रेन्ट डिफ्रेन्ट टाइमिङ हुन्छ अफिसमा अफिस टाइमिङ अनुसार तपाईँको ड्युटी हुन्छ होइन 8 घन्टाको ड्युटी यदि तपाईँहरू त्यस्तै मलमा काम क्लिनरमा पर्नुभयो अथवा कुनै हस्पिटलमा पर्नुभयो भनेका 10-12 घन्टासम्म हुन्छ नर्मली 12 घन्टा जान्छ अनि छुट्टी चाहिँ यसमा पनि हुँदैन किनभने यहाँ छुट्टी चाहिँ छैन तर दुबईमा जो अहिले डिमान्ड आएको सेक्युरिटीको र क्लिनरको डिमान्ड चाहिँ आएको चाहिँ दुबईमा हो है आबुधाबीको लागि होइन सो क्लिनरमा आई थिङ्क छुट्टी चाहिँ पाइन्न होला मेन्सन गरेको छ हुन नि सक्छ यो बेलामा कोभिडको गर्नाले यिनीहरूले छुट्टी दिने गरेका छन् तर सेक्युरिटीलाई 26 दिन काम हो छुट्टी 4 दिन हुन्छ दुबई सेक्युरिटीमा अनि चाहिँ सेलेरी चाहिँ तपाईँको यसमा मेन्सन गरेअनुसार 1,800 दिरमै हो सो सेलेरीको डिटेल यसमा राम्रो छ 800 रुपियाँ छ क्लिनरको त्यो पनि ठिकै छ तर म सजेस्ट गर्छु होइन क्लिनरको काममा चाहिँ नआउनु होला किनभने एकचोटि तपाईँको लेभलमा जानुभएपछि तपाईँहरूलाई त्यो लेभलदेखि अर्को लेभल चेन्ज गर्नुको लागि लास्टै गाह्रो हुन्छ यदि तपाईँ सेक्युरिटीमा आउनुभयो भने पछि गएर अरू जब पनि तपाईँ चेन्ज गर्ने बेलामा सजिलो हुन्छ बट क्लिनरबाट तपाईँहरूलाई अर्को जबमा जानुको लागि गाह्रो हुन्छ सो मेरो सजेसन यही हो कि तपाईँहरू क्लिनरको काममा चाहिँ नआउनु कुनै पनि देशमा अथवा कुनै पनि कम्पनीले क्लिनरको पोजिसनमा बोलाउँछ भनेको नआउनु डिमान्डहरू अब आइराख्छन् होइन नयाँ नयाँ डिमान्ड आएका मैले पनि पोस्ट गरिरहेको छु सो डोन्ट वरी अबाउट द्याट क्लिनरको काममा नआउनु होला सेक्युरिटीको काममा यदि तपाईँ आउने इच्छुक हुनुहुन्छ भने क्या आउन सक्नुहुन्छ 1,800 तलब हो अनि 1,800 तलबमा तपाईँहरूको 8 घन्टा काम हुन्छ अब ट्रान्सपोर्टेसन फेरि आउन जान टाइम लाउँछ 9-10 घन्टा जति तपाईँको जान्छ होइन 26 दिन काम हो तपाईँको यही हो अब आजको डिमान्ड चाहिँ यही हो मैले यसको चाहिँ नाम पनि मेन पावरको नाम चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिउँला र कन्ट्याक्ट नम्बर राखिदिउँला तपाईँहरू डाइरेक्ट अप्लाई गर्नुहोला मेन पावरमा फोन गर्नुहोस् त्यहाँ अप्लाई गर्नुहोस् अनि आउनुहोस् इन्टरभ्यूमा पनि अब क्लिनरको इन्टरभ्यूमा त खासै केही चाहिँ अब तर सेक्युरिटीको इन्टरभ्यूमा तपाईँहरूलाई हल्का इङ्ग्लिसको नलेज हेलो हाई
होइन राइटिङ र कम्युनिकेसन स्किल हल्का चाहिन्छ तपाईँहरूलाई. सो इङ्ग्लिस तपाईँको हल्का ठिक छ भनेकै पनि त्यसलाई सुधार गर्नुहोस् अनि इन्टरभ्यू दिनुहोस्. खासै त्यसमा अब हाई क्वालिटी टाइपको क्वेसन चाहिँ केही हुँदैन होइन. अब कति मान्छेहरू चाहिँ मान्छे अप्लाई गर्ने धेरै भएका है उनीहरूले छनौट गरेर लिने हो. अब लगानी कति हो त्यो पनि डिटेल मलाई चाहिँ थाहा छैन. तपाईँ डाइरेक्ट मेन पावरको थ्रु आउन सक्नुहुन्छ. मेन पावरमा कन्ट्याक्ट गर्नुहोस्, डिस्क्रिप्सनमा हेर्नुहोस् मैले मेन पावरको एड्रेस, मेन पावरको नाम अनि मेन पावरको कन्ट्याक्ट नम्बर मैले राखिदिएको छु. कुनै दलालीको चक्करमा नलाग्नु होला, किनभने अब आफ्नो सय कमाउने, 800 कमाउने, त्यसमा पनि दलालीको चक्करमा लाग्नु भने 15-20,000 खाइदिएन. त्यसले त्यही कमाउनुको लागि तपाईँको 1-2 महिना जान्छ. तपाईँहरू दलालीको एजेन्टहरूको चक्करमा नलाग्नु, डाइरेक्ट तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ. सो आजको भिडियोमा यति नै छ. नयाँ नयाँ कुनै जबको डिमान्ड आएको बेलामा, कुनै पनि गर्ल्स कन्ट्रीको अथवा युरोप कन्ट्रीको केही डिमान्ड आएको बेलामा मैले अपलोड गरेर राख्दैछु. सो मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु नबिर्सिनु होला. यदि तपाईँलाई इन्फर्मेटिभ लाग्यो यो भिडियो भनेका प्लिज एक थम्स दिनुहोला अनि सब्सक्राइब पनि गरिदिनु होला. धन्यवाद.